प्रपन्न आरती हरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसीद विशेषरि पाई विषम शरीरे विचराचरस्य। आज 2078 साल फागुन 1 गतेको दिन म अहिले श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम गौरी शङ्कर सङ्गम गौरी शङ्कर घाटमा आइपुगेको छु र मैले आज यसै गौरी शङ्कर घाट परिसरको जुन निरन्तर गति लिइरहेको नदीको प्रवाहलाई देखाइरहेको छु। जीवनमा कसरी धैर्यता लिनुपर्छ भन्ने कुरा यस अगाडि देखिएको विशाल नदी शिला त्यसबाट हामीले के शिक्षा लिनुपर्छ भने यतिका जललाई पनि उसले थामेर आफू माझमै उभिएको छ र दुवै तिरका किनारबाट उसले त्यो जलहरूलाई बाटो छोडिदिएको छ। यो अध्यात्म जीवनमा अनेकौं सङ्कटहरू पर्छन्, विघ्न बाधाहरू आइपुग्छन् जुन सामान्य गृहस्थीहरूको जीवनमा त्यति कठिनाई देख्नु नपर्लाले। जुन विषयलाई मैले आफैले पनि अनुभव गरेको छु र ती अनुभव गरिएका विषयहरूबाट ईश्वरसम्म पुग्नका निमित्त, ईश्वरलाई चिन्नका निमित्त, ईश्वरको शरण पाउनका निमित्त जीवनमा त्यस्तै शिलाहरू जस्तै धैर्य हुन सिक्नुपर्छ। त्यस्तै नदीहरू जस्तै आफ्नो बाटो खोजेर गति लिएर हिँड्न सिक्नुपर्छ। अनि हामीले देखिरहेका यी सूर्य जस्तै हामी पनि सबैलाई प्रकाश दिन सक्ने जीवनतिर जानुपर्छ। आज म 2078 सालको फागुन 1 गतेको दिन मैले यस गौरीशङ्कर घाटको परिवेशलाई कसरी देख्ने र देखाउने भन्ने प्रसङ्गमा म आज यी जल प्रवाहको नजिकै बसिरहेको छु। नदीहरू सधैँ बगिरहँ भन्छन्, जीवन बाँचिरहँ भन्छ, फुलहरू फुलिरहँ भन्छन्, चन्द्रमा रातमा चम्किरहँ भन्छन्, सूर्यले सबैलाई प्रकाश देऊ भन्छन्। तर त्यस्तो देखिएन। पृथ्वी माताले सबैलाई काखमा लिइरहँ भन्छन् अनि हामी ती पृथ्वी माता, ती जलहरू, ती अग्निहरू, ती वायु अनि आकाशको प्राण, मन, बुद्धि, 10 इन्द्रिय, अहो यो हाम्रो जीवन प्रवाह र जीवनको गर्भकला। हाम्रो जीवन त प्रकृतिसँग जोडिएको थियो। हाम्रो जीवन कुनै राजनीतिसँग जोडिएको थिएन। हाम्रो जीवन कुनै पैसासँग जोडिएको थिएन। हाम्रो जीवन प्रकृतिसँग जोडिएको थियो। मानिस आर्थिक प्रतिस्पर्धामा गएर कति चिन्तित दुखी छ अनि कति महँगो जीवन बाँचिरहेको छ, यो त देख्नेहरूले देखिरहेका छन्। अब मेरो केवल 60 दिन मात्र वैदिक विज्ञानको अनुसन्धान वर्ष शेष रहेको छ। चैत्र मसान्तपछि मैले आफूलाई एउटा परिवर्तित जीवनतर्फ लैजानु नै पर्ने हुन्छ। र मेरो अनुभवमा मैले जुन प्रकारले देवालय र तीर्थहरू सङ्कल्प गरिरहेको छु ती यथार्थमा धार्मिक शैक्षिक वातावरणका लागि नै रहेछन्। जुन मैले मेरो प्राणको विषयमा अनुसन्धान गरिरहेको छु, मैले मेरो 10 इन्द्रिय र तिनका विषयहरूको विषयमा अनुसन्धान गरिरहेको छु,
मैले मेरो मन र बुद्धिको विषयमा विचार गरिरहेको छु। मैले यी जलवायुको विषयमा विचार गरिरहेको छु। यिनै विचारहरूका श्रृङ्खला साथ आज म यहाँको यस दृश्यलाई पनि तपाईँहरू सामु पठाउन यस अर्थमा चाहिरहेको छु कि अध्यात्म जीवनको बाटो त्यति सजिलो रहेनछ। त्यहाँ आइपर्ने ती चुनौतीहरू, त्यहाँ आइपर्ने ती विघ्न र बाधाहरू, त्यहाँ ईश्वरदेखि हामीलाई पर्ने बाधाहरू वास्तवमा भगवानको परीक्षाहरू बडा कडा हुँदो रहेछन्। ईश्वरीय परीक्षाहरूमा पास हुनका निमित्त त एक्लो मागन्ते भिखारी जीवन भएर आफ्नो अभिमान जताउने यो भौतिक शरीरलाई राम्ररी विचार गर्नुपर्ने रहेछ। अनि आफ्नो घमण्ड, मूर्ख र दुष्टपनहरूलाई राम्ररी चिन्न सकिएन भने हामीले आत्मालाई दोष दिनु पनि त्यो दोष नै हो। किनकि प्रकृतिको विषयमा हामी अत्यन्त अन्योलमा छौँ। किनकि हामीले जुन जीवहरूको हिंसा गरिरहेका छौँ, हामीले जुन प्राणीहरूको प्राणलाई आहारको रूपमा लिइरहेका छौँ, चाहे ती पृथ्वीको गर्भबाट सिर्जना हुने यी वनस्पति, वनौषधि, झारपात, सागपात, खाद्यान्नहरू हुन् अथवा गर्भ अण्डजबाट जुन शरीरहरू प्राप्त भइरहेका छन् ती जीवहरू। जति बेला हामी ती अण्डजहरूको अण्डाभित्रबाट एउटा भौतिक शरीर देख्छौँ, जति बेला हामी ती डिम्ब रजमा परेका ती रसहरूबाट एउटा गर्भ, त्यो विश्व मानव सिर्जनालाई देख्ने गर्छौँ। अनि हामीले प्रकृतिको शक्तिको विषयमा शङ्का गर्ने कुनै पनि स्थान पाउँदैन। जहाँसम्म हामीले धन, पैसा र घरहरू, यिनै सहरहरू, यसैलाई हामीले सबै थोक सम्झेका छौँ भने हाम्रो प्राणसँग यिनीहरू कुनै पनि सम्बन्ध राखिदिएनन्। प्राणले त भौतिक शरीरलाई पनि छोडिदियो भने यो संसारमा बटुलिएका पदार्थहरूलाई त्यो प्राणले रहिरहन देला भनेर कसले पछ्याउनु है। त्यसैले आज मैले यो प्रकृतिको अत्यन्त सुन्दर दृश्यलाई मैले यस श्री गौरीशङ्कर घाट अर्थात् श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गममा पर्ने र देखिने यो एउटा विशाल शिलाको नजिकै बसेर आज मैले तपाईँहरूलाई यो दृश्य भिडियो देखाइरहेको छु र मैले मेरा आवाजहरू बोलिरहेको छु। कति बेला मलाई लाग्छ कि मैले ती जुन ईश्वरीय भक्तिका विषय र भावनाहरूतर्फ स्वरहरू गुन्जाएर जानुपर्ने थियो, मैले त त्यहाँ भाव र भावना शुद्धताका साथमा समर्पित जीवन भएर जानुपर्ने थियो। अहो म कहाँ यी देवालय र तीर्थहरूमा उल्झिरहेको छु। अहो म कहाँ यो संसारको भोग जगतमा उल्झिरहेको छु। कति बेला म आफैलाई नै प्रश्न राखिरहेको छु। किनकि अब म फागुन 1 गतेमा प्रवेश गरेको हुनाले अब बिस्तारै 2078 चैत्र मसान्त सकिन पनि मात्र साथी दिन्छन्। त्यसपछि हामीले जुन विज्ञानलाई देख्यौँ, जुन विज्ञानमा अग्नि थियो, जुन विज्ञानमा सूर्य थिए, जुन विज्ञानमा पृथ्वी माता थिइन्, जुन विज्ञानमा जल, वायु, आकाश अनि यी सबै जैविक प्राणीहरू थिए, हामी त्यहाँ उभिएका छौँ र हामीले एउटा अनुसन्धान गरेका छौँ। हामीले त्यस विज्ञानबाट एउटा केही न केही पाइरहेका छौँ। त्यसैले त तपाईँहरूलाई यी भिडियोहरू निरन्तर प्राप्त भइरहेका। मैले जीवनमा यही देखेँ कि मैले मेरो
भौतिक शरीरलाई केही पनि होइन भनेर भन्नु भएन, किनकि यसै भौतिक शरीरबाट नै मैले ईश्वरलाई चिन्न पनि सक्छु, ईश्वरलाई पाउन पनि सक्छु। ईश्वरको दया र कृपा अनुग्रह पाउनका लागि त मैले जुन अनुभव गरेँ, किनकि मैले मेरो जीवनलाई माता तत्त्वको गर्भमा त्यो डिम्बरज, त्यसमा परेको बीज रस, अनि त्यो जीवन गर्भ अङ्कुर, अनि यो धरती टेकेको र देखेको त्यो साल नाल अनि नाभि, अनि ती ओठहरूमा रसाइरहेका दुधहरू, ती आहारहरू, अनि त्यो विश्व मानव जातिकै जीवन शक्ति, मानव सिर्जना शक्ति, माता तत्त्वहरू मैले कुनै शास्त्रहरूबाट उनीहरूलाई सम्मान दिनुपर्छ भन्ने विषयमा विचार गरिरहनु पर्दैन, किनकि मैले मेरो जीवनलाई बुझ्नका निमित्त त तिनै माता तत्त्वहरूकै आशीर्वाद, तिनै माता तत्त्वहरूकै वरदा हातहरू शिरमा भए मैले ईश्वरले जतिसुकै टकटकाएर जतिसुकै पर मिल्काए पनि ती माताहरूले आफ्ना वरदा हात बढाएर, आफ्ना आशीर्वादका हातहरू बढाएर मलाई यो प्रकृतिको ठुला विश्वविद्यालयमा पुर्याएर जुन शिक्षाहरू दिइरहेका छन्, यो शिक्षालाई मैले सम्झिरहेको छु। मैले कति गतिशील हुनुपर्छ यी नदीहरूबाट मैले पाठ सिकिरहेको छु। म कति धैर्य हुनुपर्छ, मैले यी नदीको माझमा रहेका यी शिलाबाट शिक्षा लिइरहेको छु। अनि मैले जीवनमा के गर्नुपर्छ, मैले यो जैविक जगतलाई यो कर्मका अधीन जो प्रकृतिका साथमा परिचालित छ उनीहरूबाट शिक्षा लिएको। आज मैले तपाईहरूलाई जुन दृश्य देखाइरहेको छु, यो अत्यन्त स्वच्छ पवित्र नदी बुढी गण्डकी र त्रिशुलीको सङ्गमको दृश्य हो। र मैले आज विचार गरिरहेको थिएँ कि म 2078 को फागुन 1 गतेतर्फ गइरहेको छु र मैले मेरो जीवनका कर्महरू र प्रकृति जीवनका सम्बन्धहरू, मैले मेरो भौतिक शरीर, त्यहाँ रहने प्राण, मन, बुद्धि र 10 इन्द्रियहरू, अनि ती अष्ट प्रकृति र ती 10 विषयहरूको विषयमा निकै विचार गरिरहनु भएको छु। किनकि मैले ती 18 हात हुने महाकालीको उपासना पनि गरिरहेको छु। मैले ती सरस्वती स्वरूपा यी देवी नदीहरूको उपासना पनि गरिरहेको छु। मैले ती पृथ्वी माता जुन विश्व मानव जातिलाई मात्र होइन, विश्वकै जैविक जगतलाई नै भरण पोषण संरक्षण सबै दायित्व लिएको पृथ्वी मातालाई सम्मानपूर्वक उपासना पनि गरिरहेको छु। मैले प्रकृति जीवनसँग नजिक भएर मैले आफ्नो जीवनलाई बुझिरहेको छु र मैले ईश्वर खोज्नका निमित्त कुनै शास्त्रहरूका कथाहरू कण्ठ गर्नु परेको छैन, किनकि मेरो जीवन र जगत मलाई शिक्षा दिइरहेको छ। मलाई मेरो भौतिक शरीर, यो प्रकृति सम्बन्ध, अनि म त्यहाँ हर दिन मैले जुन प्रकारका गतिशील जीवनहरूलाई देखिरहेको छु, अनुभव गरिरहेको छु, त्यसैबाट नै मैले हर प्रकारका शिक्षाहरू पनि लिइरहेको छु। मैले कुनै दिन यो भौतिक शरीर अशक्त भएर अरूसँग सेवा लिनुपर्ने दिन आइपुग्यो भने मैले मेरा आचार्य गुरुहरू जुन परमहंस सन्यास जीवनको परम्परा साथ छन्, उनीहरूको जो सैद्धान्तिक मतलाई नै अवलम्बन गर्नुपर्ने हुन्छ, किनकि मलाई त्यो बाटो अपनाइरहनु आवश्यक छैन।
जुन अरूलाई दुःख दिएर, अरूलाई कष्ट दिएर आफू भूमोतको ओछ्यानमा पल्टिरहेर त्यो ईश्वरको नाम लिएर पनि कुनै लाभ हुनेवाला देख्दिनँ। त्यसैले मैले आफ्नो जीवनलाई हिमालयको काखमा लगेर जसरी ती पन्छीहरू, जसरी ती प्रकृतिमा रहेका सर्प आदि अत्यन्त बलशाली जीवहरू छन्, उनीहरूले आफ्नो असमर्थ शरीरलाई छोडिरहेको मैले प्रकृति बुझिरहेको छु। त्यस्तै नै वीर र कविहरूले अपनाउनु पर्ने बाटो भनेको जब यो भौतिक शरीरले आफ्नो जीवनलाई सम्हाल्न सक्दैन, त्यो बुझेपछि वीरहरूले जुन अपनाउने बाटो हो त्यही बाटोलाई नै मैले अपनाउने छु। र म ती हिमालयका काखहरूमा गएर मैले जुन ब्रह्मविद्या, जुन जैविक विज्ञानको सम्बन्धहरू, पुनर्जन्मका सम्बन्धहरू, कर्म र जीव जगतका सम्बन्धहरू बुझेको छु, तिनै सम्बन्ध साथ मैले ती माताका नामहरू पुकार्दै यो प्राणलाई यो भौतिक शरीरबाट कसरी यौगिक विज्ञान साथ अथवा यौगिक प्रक्रियाबाट हामीले निकाल्छौँ, त्यो विज्ञान त अत्यन्त गोपनीय छ। आजको समयमा अत्यन्त दुर्लभ पनि छ। तैपनि माताहरूका आशीर्वाद र कृपाले ती विद्याहरू, जुन यौगिक विद्याहरू हुन्, ती विद्याहरू जुन प्रकृति सम्मत विद्याहरू, जब हामी यो भौतिक शरीरलाई सम्हाल्न सक्दैनौँ भने हामीले धेरै अरूको आशा राखेर, अरूका सेवाका आशा राखेर बाँचिरहनु पनि छैन। किनकि हामीले पुनर्जन्मको सिद्धान्तलाई निकै राम्ररी, निकै नजिकबाट देखिरहेका पनि छौँ र बुझिरहेका पनि छौँ। हामीले जीवनलाई सुधार्न सिक्नुपर्छ। केवल उमेर बाँचेर मात्र कुनै आवश्यक त्यो उपलब्धि मानिने छैन, त्यो जीवनको सदुपयोग मानिने छैन। प्राणलाई ती आकाशमा अथाह उड्न सक्ने पन्छीहरूले जब आफ्नो असमर्थ प्रकृति साथ उनीहरूले आफ्ना खोडहरू भाँचिदिन्छन्, नङ्ग्राहरू निकालिदिन्छन् अनि फेरि नयाँ जीवन पाउने अथवा त्यही पुरानो जीवन प्रकृतिमा लय हुने विषयहरू हामीले प्रकृति विज्ञानबाट बुझिरहेका छौँ। त्यसैले मलाई कति कति बेला लाग्छ, मैले मान्छेहरूको सङ्ग्रह गरेँ भने मेरो परमहंस जीवनका बाटाहरू कहिले पनि सफल रहने छैनन्। एउटा आत्रीय ऋषिकुमार परमहंस भिक्षु तीर्थ हुने नाताले मैले त मेरा गुरुजनहरूले गएको बाटो नै जानुपर्छ। मैले त वैदिक साहित्य र वैदिक विज्ञानको ती वीर र कविहरूले जुन बाटोहरू रोजेका हुन्छन्, तिनै बाटाहरू रोल्नुपर्ने हुन्छ भन्दै मैले आजको यो आवाजहरूलाई यतै रोक्न जाँदा हामीले पृथ्वी मातालाई सम्मान र संरक्षण दिनका निमित्त दैवी प्रकृति सिद्धि र शक्तिहरूको अनुसन्धान गरिरहेका छौँ। हामीले विश्व मानव ती सिर्जना शक्ति देवी आमाहरूलाई सम्मान दिनका निमित्त र उनीहरूको आदि गुरुत्व जो हामीले प्राप्त गरेका छौँ त्यसलाई हामीले सम्मान दिनका निमित्त दैवी र प्रकृति सिद्धि नै खोजिरहेका छौँ। किनकि हामीलाई भौतिक जगतका ती आर्थिक प्रतिस्पर्धाहरू र भौतिक जगतका ती पैसा र मान्छेका हुलहरूले हामीलाई त्यो वैदिक सनातन धर्म संस्कृतिलाई न त संरक्षण गर्न सक्ने देख्यौँ, न त वैदिक समाजलाई पुनः स्थापना गर्ने देखिरहेका छौँ। त्यसैले यो भिडियो साथ मैले यी आवाजहरूलाई यतै यतै रोक्दै माताका नाम स्तुतिहरू गाउँदै म बिदा हुन चाहन्छु। देवी
प्रपन्न तियरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विष अवेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।